हेलो माई डियर स्टुडेन्ट, कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ विथ च्याप्टरसँग सम्बन्धित केही की पोइन्ट्स र चाहिँ केही साध्यहरू कसरी प्रुभ गर्ने सर्टकट तरिकाबाट अनि राम्रो मेथडबाट कसरी हामी चाहिँ त्यसलाई सोल्भ गर्ने क्वेसनहरूलाई त्यस सम्बन्धी हामी केही भिडियोहरू लिएर आइसकेका छौँ। यसै दिने विद्यार्थीहरूको लागि यो एकदम इम्पोर्टेन्ट हुनेछ, त्यही भएर ध्यान दिएर तपाईँहरू हेर्नु होला। पहिला हामी सर्कलको यहाँ वृत्त बुझौँ। वृत्तको यो चाहिँ हाम्रो के छ, सेन्टर छ, यसलाई हामी के भन्छौँ, केन्द्रबिन्दु भन्छौँ। यो हाम्रो के छ, केन्द्रबिन्दु हो। यो हाम्रो केन्द्रबिन्दु हो। यो के हुन्छ, हाम्रो केन्द्रबिन्दु यसलाई भनिन्छ। अब हेरौँ, यहाँदेखि केन्द्रबिन्दुदेखि सर्कमफेरेन्ससम्मको जुन डिस्टान्स हुन्छ त्यसलाई हामी अर्धव्यास भन्छौँ। के भन्छौँ, अर्धव्यास, अर्धव्यास भन्छौँ। अब त्यसपछि यहाँहरू यहाँदेखि यहाँसम्मको जुन डिस्टान्स छ यसलाई व्यास भन्छौँ। के हुन्छ, यहाँदेखि यहाँसम्मको जुन टोटल डिस्टान्स छ यसलाई हामी के भन्छौँ, व्यास भन्छौँ। यो हाम्रो के छ, व्यास हो। त्यसपछि अब हामीलाई यो व्यासलाई अब जसरी यो लाइनिङहरू छ यहाँहरूलाई हामी के भन्छौँ, यसलाई हामी जीवा भन्छौँ। एउटा सर्कलमा चाहिँ परिधिको एउटा बिन्दुबाट अर्को बिन्दुसम्म खिचेको जुन सिधा लाइन हुन्छ त्यसलाई हामी के भन्छौँ, जीवा भन्छौँ है। यहाँहरू त यसलाई हामी के भन्छौँ, परिधि भन्छौँ। यसलाई हामी के भन्छौँ, परिधि भन्छौँ। त्यसपछि चाहिँ हामीले जुन चाहिँ यो हाम्रो के छ, वृत्तको केन्द्र हो। यो हाम्रो के छ, वृत्तको केन्द्र हो। अब यो हाम्रो जीवा भइदियो। अब यो परिधि भइदियो। यो नि यो छ, यसलाई हामी के भन्छौँ, चाप भन्छौँ। के भन्छौँ, परिधिको सानो भागलाई यसलाई हामी के भन्छौँ, चाप भन्छौँ। के भन्छौँ, यसलाई हामी चाप भन्छौँ। अब यस भिडियोमा हामीले के गर्यो, परिधि बुझ्यो, चाप बुझ्यो, जिब्बा, अर्धव्यास र व्यास बुझिसक्यो। अब यहाँ हामीले बुझ्नु पर्ने छ केन्द्रीय कोण। यहाँ हेर्नु त, एउटा यो चाहिँ अर्धव्यासको अनि एउटा यो अर्धव्यास। अब हेर्नु त, दुईटा अर्धव्यास एओबी छ हैन। दुईटा अर्धव्यासले यो केन्द्रमा बनाएको जुन यो कोण हो त्यसलाई हामी के भन्छौँ, केन्द्रीय कोण भन्छौँ। के भन्छौँ, केन्द्रीय कोण। यसलाई हामी के गर्छौँ, केन्द्रीय कोण भन्छौँ। त्यस्तै भनेको दुईटा जीवाहरूले वृत्त, दुईटा जीवाहरू यहाँ छ, दुईटा जीवाहरू परिधिमा जोडिएर बनेको कोण हुन्छ त्यसलाई हामी परिधि भन्छौँ। जसरी एउटा यो जीवा भइदियो अनि अर्को जीवा हामी यो लिदियो है। यो हाम्रो जीवा भइदियो। यसरी चाहिँ यो हाम्रो के छ, पी छ, क्यू छ, आर छ हैन। पी क्यू आर छ। यो हाम्रो के भइदियो, यो हाम्रो के भइदियो, परिधि कोण भइदियो। यहाँ हेर्नु त, एंगल पी क्यू आर के भइदियो, हाम्रो परिधि कोण भइदियो। एंगल पी क्यू आर परिधि कोण भइदियो। एंगल एओबी हाम्रो के भइदियो, केन्द्रीय कोण भइदियो। केन्द्रीय कोण भइदियो हैन। त्यसपछि अब हेरौँ, यो त हाम्रो एबी चाहिँ, एबी हाम्रो चाप हो है, चाप एबी, जसलाई यु सिम्बलले हामी के गर्छौँ, डिनोट एबी भइदियो। त्यस्तै पिक्यू यो चाप भइदियो। जीवा भनेको हाम्रो पिक्यू छ, यहाँ जीवा इक्वल टु हाम्रो के भइदिरहेछ, पिक्यू भइदिरहेछ। अब त्यसपछि हाम्रो के बुझ्नुपर्ने छ, अर्को कुरा यहाँ भनेछ, केन्द्रीय कोण सम्मुख चापको डिग्री मापनसँग समप्रभावी हुन्छ। जसरी चाहिँ यहाँ यो हाम्रो एउटा के भइदियो, सर्कल भइदियो। सर्कल छ, सर्कलमा यो हाम्रो अब यहाँ चाहिँ हेर्नु त, यो केन्द्रीय कोण हाम्रो के भइदियो, एओबी हैन। यहाँ हेर्नु त, एंगल एओबी इक्वल टु हाम्रो के हुन्छ, इक्वल टु यो डिग्रीको साइन हो, के हुन्छ, चाप एबी भइहाल्छ है। त्यस्तै यहाँ हाम्रो अर्को लिऊ। अर्को यदि चाहिँ हाम्रो परिधि कोण छ भने, परिधि कोण हामी लिएर हेरौँ, यो सी छ हैन। एंगल एसीबी इक्वल टु भनेको सम्मुख चापको डिग्री मापनसँग के हुन्छ, आधा हुन्छ। के हुन्छ, आधा हुन्छ। यसमा हामी 4-5 वटा पोइन्टहरूको बारेमा डिस्कस गर्यौं। अब चाहिँ के गर्छौं, यसैसँग रिलेटेड हामी केही साध्यहरू लिएर हामी के गर्छौं, अगाडि बढ्ने छौं। यहाँ पहिलो साध्य हामी रहेछौं। यहाँ हेर्नु त, पहिलो साध्य हाम्रो चाहिँ दुईटा तरिकाबाट प्रुभ हुन्छ। एउटा प्रयोगात्मक हुन्छ र अर्को चाहिँ सैद्धान्तिक हुन्छ।
फर्स्ट हाम्रो साध्य के रहेछ, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ। एउटै चापमा यदि चाहिँ केन्द्रीय कोण र परिधि कोण आधारित छ भने केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ। यो हाम्रो के छ, यो हाम्रो परिधि कोण छ अनि यो भनेको हाम्रो के छ, केन्द्रीय कोण। अब हेर्नु त एसीबी को एउटै चाप एबी मा छ अनि एओबी को पनि चाप के छ, एओबी छ। भन्नुको अर्थ यो यदि चाहिँ 30 डिग्री छ भने यो हाम्रो 60 डिग्री हुन्छ भनेर हामीले देखाउनु पर्ने छ के। अब के गर्नुपर्छ, हामीले प्रयोगात्मकको लागि तीनटा चाहिँ फरक फरक के गर्ने, वृत्त बनाइदिने अनि फरक वृत्त बनाइदिएपछि त्यसपछि हामी के गर्छौं, यो परिधि कोण मापन गर्छौं अनि त्यसपछि हामी के गर्छौं, यहाँ चाहिँ परिधि कोण मापन गर्छौं अनि त्यसपछि हामी केन्द्रीय कोण मापन गर्छौं। यसरी चाहिँ यहाँ हेर्नु त एओबी हामी चाहिँ के गर्नु, प्रोटेक्टरले लिने अनि मापन। सपोज एओबी चाहिँ हाम्रो 180 डिग्री छ अनि एसीबी हाम्रो के छ, 90 डिग्री छ। यहाँ रिजल्ट के आइदिरहेछ हैन, रिजल्ट हाम्रो के आइरहेछ, एंगल एओबी इक्वल टु 2 एंगल एसीबी। भन्नुको केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भने। त्यस्तै यो एंगल सपोज हाम्रो 30 डिग्री छ भने यो हाम्रो कति डिग्री हुन्छ, 60 डिग्री हुन्छ। तपाईं प्रोटेक्टरले नापेर लेख्नु है। यहाँ एओबी हाम्रो सपोज 60 डिग्री भइदियो, यो हाम्रो 30 डिग्री हुन्छ। हाम्रो सेम अब यहाँ चाहिँ जुन चाहिँ रिजल्ट भनेको हाम्रो सेम आएको छ, एंगल एओबी इक्वल टु 2 टाइम्स अफ एंगल एसीबी। त्यसै तेस्रो फिगरमा एसीबी हामी के गर्छौं, मापन गर्छौं। एसीबी मापन सपोज हाम्रो चाहिँ 120 डिग्री आइदिछ रहेछ भने यो हाम्रो चाहिँ कति डिग्री आइदिरहेछ, एओबी केन्द्रीय कोण एओबी हाम्रो चाहिँ 120 आइदिरहेछ भने यो हाम्रो कति आउँछ, 60 आउँछ। तपाईहरु मापन गरेर यो हामी के अन्दाजको भरमा लेखिरहेछौं हैन, तपाईहरु मापन गरेर लेख्नु, मापन गरेर लेख्दाखेरि एकदम एक्युरेट आउँछ हैन। अब हेर्नु त सबैमा चाहिँ एउटै रिजल्ट के दिइरहेछ, केन्द्रीय कोण परिधि कोणको डबल हुन्छ, दोबर हुन्छ भनेर हामीलाई रिजल्ट दिइरहेछ। अब यहाँ चाहिँ निष्कर्षमा लेख्ने केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ। यही निष्कर्षमा हामी जुन प्रमाणित गर्नुपर्ने छ त्यही हामी के गर्छौं, निष्कर्षमा लेख्छौं। अब चाहिँ हामी यो पहिलो थ्योरम प्रुफ गरिसक्यो। अब चाहिँ हामी के गर्छौं, दोस्रो यसैको अब सैद्धान्तिक रूपमा कसरी प्रुफ गर्ने भनेर हामी हेर्नेछौं है। यसको सैद्धान्तिक प्रुफ हेरौं है। सैद्धान्तिक प्रुफ हेरौं त यहाँ चाहिँ के गर्यो, हामी एउटा सर्कल बनाइदिए हैन। सर्कलमा चाहिँ के गरियो, एसीबी परिधि कोण, एओबी हामी के गर्यो, केन्द्रीय कोण बनाइदियो। सी लाई हामी के गर्यो, डी सम्म लम्ब्याइदिएछौं। अब यहाँ चाहिँ के भनेछ साध्यले, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भनेर हामीले प्रमाणित गर्नु। भन्नुको अर्थ यो केन्द्रीय कोण एओबी भनेको परिधि कोण एसीबी को हाम्रो के हुन्छ, डबल हुन्छ, दोबर हुन्छ भनेर प्रमाणित गर्नुपर्ने छ। अब यहाँ हेर्नु त थाहा दिएकोमा के छ, केन्द्रबिन्दु ओ भएको वृत्त छ जसमा केन्द्रीय कोण एओबी छ र परिधि कोण एसीबी एउटै चाप एबी। यो हाम्रो के छ, एउटै चाप के छ, एबी हामी चाहिँ के छ, आधारित भएका छन्। प्रमाणित गर्नुपर्ने हामी अघि डिस्कस गरिसकेछौं। रचनामा सी र ओ लाई के गर्ने, जोड दियो र बिन्दु डी सम्म लम्ब्याइदिएछ। सी र ओ लाई जोडेर बिन्दु डी सम्म हामी के लम्ब्याइदियो। अब पहिलो कुरा छ के छ, यहाँ हेर्नु त त्रिभुज एओसी मा हैन, त्रिभुज एओसी हेरौं त त्रिभुज एओसी मा के छ, ओएसी भनेको दिस एंगल अनि ओएसी भनेको यो अनि ओसीए भनेको के हुन्छ, यो दुईटै भनेको बराबर हुन्छ भनेर हामीलाई दिएको छ। अब ओए र कारणमा दिने के दियो, ओए र ओसी वृत्तका अर्धव्यासहरू हामी के पढेछौं। यहाँ हेर्नु त यदि चाहिँ यो आधारको कोणहरू बराबर छ भने आधारको भुजा पनि बराबर हुन्छ। यदि आधारको भुजा बराबर छ भने आधारको कोण पनि बराबर हुन्छ। समद्विबाहु त्रिभुजको प्रोपर्टीमा परेछ सेम त्यही कुरा यहाँ छ के। त्यस्तै एओडी हैन, हेर्नु त एओडी बराबर यो एंगल प्लस यो एंगल। भन्नुको अर्थ त्रिभुजको हामी 9 क्लासमा के पढ्यो, त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा भन्ने बाहेकको दुई भित्री अनासन कोणहरूको योगसँग बराबर हुन्छ भनेर कुरा लेखेको छ। एओसी मा सीओ लाई लम्ब्याउँदा बन्ने बाहिरी कोण के हुन्छ, दुईटा भित्री कोण भनेको यो कोण र यो कोणसँग के हुन्छ, यो कोण र यो कोणको योगसँग बराबर हुन्छ भन्ने कुरा भन्न खोजेको के। अब हेर्नु त यहाँ चाहिँ
ओएसी र ओसिए दुवै बराबर छ भने यहाँ के गरियो, यहाँ चाहिँ ओएसी को ठाउँमा हामी के गर्यो, ओसिए नै राखिदियो र दुईटैलाई एड गरेर के आइदिएछ, 2 एङ्गल ओसिए। कुन तथ्य 1 र 2 बाट हामीलाई यसलाई सोल्भ गर्दाखेरि। त्यस्तै माथिको जस्तै यो ट्रिएङ्गलमा हेर्नु के, यो एङ्गल सपोज यो x छ अनि यो पनि x त यो 2x भइहाल्छ, यो y छ भने यो 2y भइहाल्छ। त्यही कुरा यसले भन्न खोजेको के, बीओसी ट्रिएङ्गल बीओडी बराबर यो हाम्रो कति भइदियो लो, 2 एङ्गल ओसिबी भइदिरहेछ के। भन्नु पर्यो यो हाम्रो चाहिँ 2y भइदियो, यो चाहिँ हाम्रो 2x भइदियो। कुरा बुझ्दाखेरि यो भइदियो हैन। अब के गरौँ, यो चाहिँ ट्रिएङ्गल एओडी र एङ्गल बीओडी लाई हामी के गरौँ, जोड दियो। हेर्नु त यो एङ्गल भनेको यो एङ्गल प्लस यो एङ्गल भन्नुको अर्थ यहाँ के गर्यो, हामी चाहिँ 2y प्लस 2x हामी के गर्यो, यसलाई जोड दियो। जोड दिएपछि हाम्रो के आइदिरहेछ, यहाँ हेर्नु त ओसिए अनि ओसिबीबाट हामी के गर्यो, 2 कमन लिदियो हैन। 2 कमन लिदिसकेपछि यहाँ त 2x प्लस 2y भनेको हाम्रो यो आइदिरहेछ। यहाँबाट 2 कमन लिदिएपछि यहाँ हेर्नु त एओडी र बीओडी भनेको एओबी भइहाल्यो हैन। अनि ओसिए अनि ओसिबी हेर्नु त ओसिए अनि यहाँ हेर्नु त यो दिस एङ्गल प्लस दिस एङ्गल भनेको यो कति, यो टोटल भनेको कति आइहाल्छ, x प्लस y आइहाल्छ। त्यही कुरा यहाँ चाहिँ भन्न खोजेको है। यो टोटल भनेको हाम्रो कति, यहाँबाट 2 कमन लियो भने x प्लस y आउँछ भन्नु पर। x प्लस y भनेको एसिबी, एओबी बराबर 2 एङ्गल एसिबी हो प्रुफ भएको छ। अब के निष्कर्षमा के भनिन्छ, हेन्स एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भनेर यो प्रमाणित भयो। यो हामी चाहिँ पहिलो थियोरमको सैद्धान्तिक दुईटै प्रुफ गर्यो। अब चाहिँ हामी अर्को थियोरमतिर जाउँ। अर्को थियोरममा के भनेछ, अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण। यहाँ त अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भनेर हामीले के प्रुफ गर्नुपर्ने छ भनेर परीक्षाबाट देखाउनु पर्नेछ हैन। यहाँ हेर्नु त यसको लागि हामी के गर्नुपर्छ, फरक साइज भएका, यहाँ हेर्नु त चित्रमा दिएका फरक अर्धव्यास भएका वृत्तहरू, फरक अर्धव्यास भएका 3टा वृत्त बनाइदियो हामी, जसमा यो भनेको एसिबी हाम्रो के छ, एसिबी हाम्रो परिधि कोण छ हैन। अनि एबी के छ, हाम्रो अर्धव्यास छ। अनि यहाँदेखि यहाँसम्मको जुन चाहिँ के छ, यो चाहिँ आधीलाई त अर्धवृत्त नै भनिन्छ। अनि प्रुफ गर्नुपर्ने के छ, यो 90 डिग्री हुन्छ भनेर हामी के गर्नुपर्ने छ, प्रुफ गर्नुपर्ने छ। अब यहाँ यसको चाहिँ यहाँ हेर्नु त प्रयोगात्मकमा हामी हेरौँ, प्रयोगात्मकमा हामी के गर्नुपर्छ, एङ्गल एसिबी नाप्नुपर्छ। यो तीनटै चित्र नम्बर 1 मा एङ्गल एसिबी नाप्दा पनि 90 डिग्री नै आउँछ, यो पनि 90 डिग्री नै आउँछ, यो पनि 90 डिग्री नै आउँछ। सबैको परिमाण यहाँ छ, परिणाम के छ, सबै यो समकोण छ। एसी सबैको यो के छ, समकोण छ। सबैमा के छ, यो समकोण 90 डिग्रीबाट समकोण छ। अन्तमा यसैलाई हामी के लेख्दौ चाहिँ, अब चाहिँ अन्तमा लेख्दौ निष्कर्षमा त्यही लेखिदिने। निष्कर्षमा हेर्नु त के लेख्नुपर्छ, अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण 90 डिग्री हुन्छ भनेर, एक समकोण हुन्छ, त्यही हामीले लेखिदिनु पर्ने छ। ल अब चाहिँ हामी के गरौँ, यसकै अब सैद्धान्तिक प्रुफमा जाउँ। सैद्धान्तिक कसरी प्रुफ गर्ने, यहाँ त एउटा यो चाहिँ के छ, वृत्त छ जसमा यो चाहिँ हाम्रो के छ, केन्द्रीय कोण छ है। यो 90 डिग्री हुन्छ भनेर हामीले के गर्नुपर्ने छ, प्रमाणित गर्नुपर्ने छ। यहाँ हेर्नु त केन्द्रबिन्दु ओ मा भएको वृत्त छ जसमा एओबी वृत्तको व्यास हो र एसीबी व्यासमा आधारित परिधि कोण छ। एसीबी भनेको व्यासमा आधारित परिधि कोण छ। योभन्दा अगाडि चाहिँ यो हामी अब अलिकति अगाडि थियोरम पढिरहेको छु, योभन्दा पछाडि पनि एउटा थियोरम पढ्छौँ, त्यसपछि हामीले यो बुझ्न सजिलो हुन्छ। यहाँ हेर्नु त एङ्गल एसीबी, यो त एङ्गल एसीबी भनेको परिधि कोण के छ, केन्द्रीय कोणको परिधि कोण के छ, केन्द्रीय कोणको के छ, आधा छ हैन। परिधि कोण के छ, केन्द्रीय कोणको आधा छ। हामी दोस्रो नम्बर थियोरममा पढ्नेवाला छौँ, यो अलि अगाडि पछाडि भएछ, चिन्ता नगर्नु, त्यो पनि हामी पढ्नेछौँ। परिधि कोण के छ, केन्द्रीय कोणको आधा छ, त्यही कुरा भनेछ। एसीबी इक्वल टु 1/2 एओबी, परिधि कोण केन्द्रीय कोणको आधा भएकोले हैन। यो थियोरम हामी यो थियोरम पछि हामी
2 नम्बर पढ्नेवाला थियो यो अगाडि पछाडि भयो। त्यसरी एओबी त 90 डिग्री छ, यो सिधा कोण हाम्रो के छ 90 डिग्री सरी 180 डिग्री हुन्छ हैन, त्यो कुरा हामी ध्यान राख्नुपर्छ। अब के एओबी को हाम्रो भ्यालु कति छ 90 डिग्री छ 180 डिग्री छ, जुन चाहिँ हामी के गर्यो यसलाई हामी के गर्यो यो भ्यालुलाई हामी के गर्यो फर्स्ट थ्योरममा पुट गर्यो अनि रिजल्ट यो आइदिरहेछ 1/2 इन्टु 180 भनेको 90 डिग्री आइरहेछ, जुन हाम्रो के भइरहेछ तथ्य 1 र 2 बाट। अन्त भनेको अत अर्धवृत्त बनेको परिधि कोण के हुन्छ एक समकोण हुन्छ भनेर हामीलाई प्रमाणित भयो भनेर के। त्यसपछि अब चाहिँ हामी अर्को थ्योरमतिर गइरहेछौँ हैन। थ्योरम अगाडि पछाडि भए पनि तपाईहरु पुरै भिडियो हेर्नु होला अनि पुरै मजाले बुझ्नुहुन्छ तपाईहरु के। अब यहाँ चाहिँ के भनिरहेछ एउटा यहाँ हेरौँ त, एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्ने छ। भन्नुको अर्थ यहाँ परिधि कोण के छ एसीबी, अर्को चाहिँ एडीबी। र त एसीबी र एडीबी एउटै चापमा छ, एउटै चाप कुन चाहिँ हाम्रो एबी मा आधारित छ, एउटै चाप एबी मा आधारित छ। भन्नुको अर्थ यो x डिग्री छ भने यो पनि x डिग्री हुन्छ भनेर यहाँ चाहिँ हामीले के गर्नुपर्ने छ प्रमाणित गर्नुपर्ने छ। अब चाहिँ प्रयोगात्मक परीक्षणको लागि के गर्नुपर्ने हामीले चाहिँ फरक फरक अर्धव्यास भएका फरक फरक नाप भएका हामी के गर्छौं तीनटा यो वृत्त बनाइदिरहेछौँ। वृत्त बनाइदिएपछि यहाँ चाहिँ अब हामी नाप्छौँ यसै एंगल एसीबी कति डिग्री छ, एंगल एसीबी यहाँ सपोज यो 60 डिग्री छ भने यहाँ 60 डिग्री लेख्ने, यो पनि के छ 60 डिग्री छ, यो पनि 60 डिग्री लेख्ने। अब यहाँ चाहिँ हाम्रो परिणाममा नतिजामा के हुन्छ एंगल एसीबी बराबर एंगल एडीबी, यही नतिजामा हुन्छ। त्यस्तै यहाँ एसीबी छ, एसीबी हाम्रो सपोज 70 डिग्री छ भने यो पनि 70 डिग्री हुन्छ, नतिजामा सेम हुन्छ एसीबी बराबर एंगल एडीबी हैन। त्यसपछि अब यहाँ एसीबी यो नाप यो यदि चाहिँ हाम्रो चाहिँ कति मानौ चाहिँ 80 नभए 85 डिग्री छ भने यो पनि 85 डिग्री, रिजल्ट हाम्रो सेम दिने हो एसीबी इक्वल टु एंगल एडीबी। भन्नुको अर्थ यो चाहिँ एउटै चापमा आधारित परिधि कोण के हुन्छ बराबर हुन्छ भनेर हामीले प्रमाणित भयो के। अब चाहिँ निष्कर्षमा यही लेख्दिनु एउटै चापमा आधारित परिधि कोण बराबर हुन्छ, त्यही हाम्रो के हुन्छ निष्कर्ष, एउटै चापमा आधारित परिधि कोण बराबर हुन्छ भनेर प्रमाणित। अब यसकै हामी के गरौँ सैद्धान्तिक प्रुफमा जाऊ है, यसको हामी के गरौँ यहाँ चाहिँ सैद्धान्तिक प्रुफमा जाऊ। सैद्धान्तिक प्रुफ हामी हेरौँ त यहाँ चाहिँ सैद्धान्तिक प्रुफ एकदम सानो रहेछ, यहाँ चाहिँ एउटा वृत्त छ। अब प्रुफ प्रमाणित के गर्नुपर्ने छ एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर हामीले के छ प्रमाणित गर्नुपर्ने छ हैन। यहाँ हेर्नु त अब चाहिँ यो वृत्त छ हैन, यहाँ चाहिँ परिधि कोण के छ एसीबी र अर्को चाहिँ परिधि कोण कुन छ एडीबी छ हैन, दुईटै परिधि कोण छ। अब चाहिँ दुईटै यो x डिग्री छ भने यो पनि x डिग्री छ भने हामीले प्रमाणित गर्नुपर्ने छ। अब हेरौँ यहाँ भन्दा अगाडि हामी एउटा के पढ्यो एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको डबल हुन्छ हैन, केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भनेर हामी के पढ्यो। अनि त्यही कुरा हामी यहाँ हेरौँ त यहाँ अब यहाँ हामीले गिभेनमा के छ केन्द्रबिन्दु ओ भएका एउटा वृत्त छ जसमा एसीबी र एडीबी एउटै चाप एपीबी भनेको यो चाप छ है, एपीबी भनेको यो चाप छ, चापमा आधारित भएका छन्। अनि प्रमाणित गर्नुपर्ने एसीबी बराबर एडीबी प्रमाणित गर्नुपर्ने छ। रचनामा वृत्तको केन्द्र ओ लाई बिन्दु ए र बी सँग क्रमशः जोड दिएछ हैन। अब यहाँ हेर्नु त एओबी भनेको हाम्रो केन्द्रीय कोण हो जुन चाहिँ परिधि कोणको डबल हुन्छ। यहाँ हेर्नु त एओबी के छ एसीबी को डबल हुन्छ किनभने दुईटै चाहिँ एउटै चापमा आधारित चाहिँ के छ केन्द्रीय कोण र परिधि कोण छ हैन। त्यस्तै एओबी इक्वल टु अब एडीबी को डबल हुन्छ यो हेर्नु के। अब हेर्नु त यो दुईटै हामीले के छ बराबर छ भन्नुको अर्थ यो दुईटै पनि के हुन्छ बराबर हुन्छ 2ac बराबर 2ad, यो 2 हाम्रो के भइदियो क्यान्सल भइदियो भन्नुको एसीबी बराबर एडीबी, एसीबी भनेको त्यही यो x अनि एडीबी भनेको यो x दुईटै बराबर हुन्छ भनेर हामी के गर्यो प्रमाणित भयो। अथवा के लेख्दिनु कुनै पनि वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर के भयो प्रमाणित भयो हैन। अब चाहिँ हामीले के गरौँ अब नेक्स्ट थ्योरमतिर जाउँ हैन। नेक्स्ट थ्योरम हाम्रो यहाँ के रहेछ यहाँ हेर्दै जाउँ हामी चाहिँ
नेक्स्ट थ्योरम हाम्रो के रहेछ यहाँहरु त अब यहाँ के भनेर छ यो हाम्रो चक्रीय चतुर्भुजको जुन समूह कोणहरुको योगफल जसरी यो कोणको योगफल र यो कोणको योगफल 180 डिग्री हुन्छ भनेको दुई समकोण भनेको 180 डिग्री हुन्छ भनेर प्रमाणित गर्नुभयो। जसरी यो 100 डिग्री छ भने यो 80 डिग्री हुन्छ, यो 90 छ भने यो पनि 90 हुन्छ। यो भनेर हामीले के गर्नुपर्ने छ यहाँ चाहिँ प्रमाणित गर्नुपर्ने। अब के गर्नु यो प्रयोगात्मक प्रमाणितको लागि हामी के तीनटा फरक फरक साइज भएका हामी के गर्छौं वृत्त तान्दिन्छौं अनि वृत्त तानिदिएपछि सबैमा चाहिँ हामी के गर्छौं चक्रीय चतुर्भुज बनाउँछौं। अनि यहाँ हाम्रो चक्रीय चतुर्भुज हामी के गर्दियो यहाँ हामी एउटा चक्रीय जसरी चाहिँ अब यसमा एंगल DAB मानौ जसरी यो 90 डिग्री छ हैन, त्यस्तै DAB 90 ABC हाम्रो कति डिग्री छ 100 डिग्री छ, त्यस्तै BCD हाम्रो 90 डिग्री छ, ADC हाम्रो 80 डिग्री छ। अब हेर्नु त DAB 90 प्लस 90 गरौ, त्यस्तै यहाँ चाहिँ हाम्रो के भइरहेछ यहाँ चाहिँ 90 प्लस 90 भयो, त्यस्तै हाम्रो 100 प्लस 80 गरौ हैन। अब नतिजा के आइरहेछ भन्नुको समूह कोणको के भइरहेछ योगफल हाम्रो के आइरहेछ 180 डिग्री आइरहेछ। त्यही त हाम्रो के हुन्छ यसमा नतिजा आइदिरहेछ हैन। नतिजा भनेको यो पनि अब 180 डिग्री छ, यो पनि 180 डिग्री छ भनेको समूह कोण बराबरको नतिजा यहाँ के आइदिरहेछ भन्नुको अर्थ एंगल DAB प्लस एंगल BCD इक्वल टु कति आइदिरहेछ 180 डिग्री। त्यस्तै भनेको एंगल ABC प्लस एंगल ADC इक्वल टु 180 डिग्री आइदिरहेछ। अब तपाई के गर्नु तीनटैको चाहिँ प्रोट्रेक्टरले को सहायताले तीनटैको भ्यालु मापन गर्नु अनि यसमा पुट गर्दै अगाडि बढ्दै जानु, यस्तै यो चाहिँ प्रुफ हुन्छ। त्यस्तै भनेको हामी चाहिँ अब यसको नेक्स्ट थ्योरमतिर जाऊ यसको सैद्धान्तिक प्रुफ कसरी गर्ने भनेर के। अब यहाँ चाहिँ सैद्धान्तिक प्रुफ के छ चक्रीय चतुर्भुजका समूह कोणहरु परिपूरक हुन्छ भनेर यहाँ चाहिँ के गर्नुपर्ने छ प्रमाणित गर्नुपर्ने छ। प्रमाणित गर्नुपर्दा यहाँ चाहिँ हेर्नु त अब चाहिँ केन्द्रबिन्दु O मा भएको एउटा वृत्त छ ABCD चक्रीय चतुर्भुज जसमा ABC र ADC के छ हामीलाई बराबर छ। ADC बराबर 180 डिग्री र BCD प्लस BAD भनेको दिस एंगल प्लस दिस एंगल 180 डिग्री अनि दिस एंगल प्लस दिस एंगल इक्वल टु 180 डिग्री हामीले प्रमाणित गर्नुपर्ने छ। अब यहाँहरु त वृत्तको केन्द्र O लाई बिन्दु A र C सँग क्रमशः जोड दिएछ हैन। अब चाहिँ यहाँ चाहिँ हामी प्रमाणित गरौँ। पहिलो कुरा छ अधिकोण AOC बराबर एंगल 2ADC। अधिकोण भन्नाले के हुन्छ 180 डिग्री भन्दा बढी हुन्छ के 180 डिग्री भन्दा AOC हैन AOC बराबर 2ADC यो हेरौँ के 90 डिग्री देखि 180 डिग्री सम्मको जुन कोण हुन्छ त्यसलाई हामी के भन्छौं अधिकोण भन्छौं। भनेको ADC बराबर सरी AOC बराबर 2ADC त्यस्तै AOC बराबर 2ABC यो एंगल है। यो हाम्रो के गरौँ यहाँ चाहिँ यो एंगल हेरौँ त यो एंगल हैन भनेको यो चाहिँ x छ भने यो 2x भइदियो, यो y छ भने यो चाहिँ 2y भइदियो त्यो भन्न खोजेको हैन। अब यहाँ अधिकोण अनि वृहत कोण अब के गरेछ यो तथ्य 1 र 2 लाई जोड दिएछ हैन। जोड दिएपछि 2ADC अनि 2ABC इक्वल टु अधिकोण प्लस वृहत कोण। वृहत कोण भनेको 180 डिग्री भन्दा बढी अनि 360 डिग्री भन्दा कमी त्यो भनेको वृहत कोण छ। अब हेर्नु त यो हाम्रो टोटल चाहिँ कम्प्लिट टर्न हुन्छ हैन। यो एंगलको टोटल सम हार्नु कति हुन्छ 360 डिग्री हुन्छ। अब यहाँ हेर्नु त ADC भने त यहाँबाट अब 2 कमन लियो ADC प्लस ADC अनि इक्वल टु टोटल 360 डिग्री गर्यो अनि यो 2 यतापटि के गर्यो डिवाइड गर्दियो। डिवाइड गरिदिएपछि के हुन्छ अब यसको रिजल्ट चाहिँ 360 मा 1 ले डिवाइड गर्यो भने 180 आइदिन्छ। अब त्यसै गरी चाहिँ अर्को DAB र ADCB को प्रुफ गर्दाखेरि 180 डिग्री आउँछ। माथिको जस्तै अन्तमा लेख्दै चक्रीय चतुर्भुजका समूह कोणहरु बराबर समूह कोणहरु परिपूरक हुन्छ भनेर प्रमाणित भयो। अब त्यसपछि एउटा नेक्स्ट कुरा यस भिडियोमा हामीले छुटिरहेछ के यहाँ एउटा सर्कल हेरौँ है। सर्कलमा के हुन्छ यो हाम्रो के छ O छ भनेको O छ केन्द्र छ अनि यो हाम्रो हेर्नु त त्यसपछि यहाँ त्यही चापमा आधारित परिधि कोण र केन्द्रीय कोण हामी बनाऊ। हेर्नु त यो चाहिँ A B C अनि यो O छ है। अब यहाँ हामीले के भन्नु छ
एङ्गल एओबी बराबर 2 टाइम्स अफ एङ्गल एसिबी भन्नुको अर्थ हेर्नु त केन्द्रीय एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ है। के हुन्छ? दोबर हुन्छ। त्यही कुरा भन्नुको अर्थ यो हाम्रो 60 यो हाम्रो 30 डिग्री छ भने यो हाम्रो 60 डिग्री हुन्छ, त्यो कुरा यसले भन्न खोजेको। यो भिडियो यो थ्योरम हाम्रो छुटेको थियो, हामी नेक्स्ट भिडियोमा यो थ्योरम पनि हेर्नेछौँ। ल साथीहरू र मेरो विद्यार्थीहरू, तपाईहरूलाई यो भिडियो मन परेछ भने लाइक शेयर र कमेन्ट गर्न नबिर्सनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने बेल आइकन दबाएर सब्स्क्राइब पनि गरिदिनु होला। ल ओके, धन्यवाद तपाईहरु भिडियो हेरिदिनु भएकोमा।